Hello everyone, I am Hangmati Limbu and I am doing my BSc in Mathematics at Namchi Government College, Kamrang. First of all, I'd like to thank our Physics Department of Namchi Government College for giving me such a wonderful opportunity to make the video on the topic Zener diode. Zener diode is a semiconductor diode. Zener diode चाहिँ एउटा सेमिकन्डक्टर डायोड हो जहाँनिर चाहिँ एन टाइप अनि पी टाइप सेक्सन्सलाई चाहिँ हेभिली डोप्ड गरेको हुन्छ द्याट मिन्स त्यहाँनिर जति पनि इम्प्युरिटी एटम्सको पर्सेन्टेज चाहिँ मोर हुन्छ अनि अदर वर्ड्समा भन्नुपर्दा जेनर डायोड इज अल्सो कल्ड एज स्पेशल पर्पस डिभाइस अर स्पेशल पर्पस डायोड अनि जेनर डायोडलाई चाहिँ किन स्पेशल पर्पस डायोड भनेको भन्दाखेरि चाहिँ बिकज यसलाई चाहिँ एउटा स्पेशल पर्पसको लागि युज गरिन्छ अनि त्यो स्पेशल पर्पस चाहिँ के हो भन्दाखेरि जेनर डायोड इज युज्ड एज अ भोल्टेज रेगुलेटर जेनर डायोडलाई चाहिँ एज अ भोल्टेज रेगुलेटर युज गरिन्छ बेसिकली जेनर डायोड चाहिँ एउटा पिएन जङ्सन डायोड नै हो तर पनि यसलाई स्पेशल भनिन्छ अनि यसलाई स्पेशल किन भनेको भन्दाखेरि चाहिँ त्यसको रिजन्सहरू हामी स्टडी गर्दै जानेछौँ जेनर डायोड एज अ स्पेशल डायोड जेनर डायोडलाई चाहिँ किन स्पेशल डायोड भनेको भन्दाखेरि जब पनि हामी पिएन जङ्सन डायोडको क्यारेक्टरिस्टिकलाई हेर्छौँ भने हामी त्यहाँनिर दुई प्रकारको क्यारेक्टरिस्टिकलाई पाउँछौँ एउटा फरवर्ड क्यारेक्टरिस्टिक अनि अर्को चाहिँ रिभर्स क्यारेक्टरिस्टिक अनि जब पनि हामी रिभर्स क्यारेक्टरिस्टिकको ग्राफलाई हेर्छौँ भने हामी यसलाई ड्र गरेर हेर्छौँ भने चाहिँ हामी के पाउँछौँ भन्दाखेरि सपोज भिआर चाहिँ हाम्रो रिभर्स बाइस भोल्टेज भयो अनि आइआर चाहिँ हाम्रो रिभर्स बाइस करेन्ट भयो इनिसियली जब पनि हामी भिआरलाई यहाँबाट इन्क्रिज गर्छौँ करेन्ट चाहिँ अलमोस्ट कन्स्ट्यान्ट नै बस्छ फेरि पनि हामी भोल्टेजलाई इन्क्रिज गर्छौँ करेन्ट चाहिँ कन्स्ट्यान्ट नै बस्छ अनि यो जुन करेन्ट हामी पाउँदैछौँ करेन्टको भ्याल्यु पाउँदैछौँ यो चाहिँ के को कारणले गर्दाखेरि भएको भन्दाखेरि चाहिँ बिकज अफ द माइनोरिटी चार्ज क्यारियर अनि माइनोरिटी चार्ज क्यारियर एन टाइप सेमिकन्डक्टरमा चाहिँ होल्स हुन्छ अनि पी टाइप सेमिकन्डक्टरमा चाहिँ इलेक्ट्रोन्स हुन्छ अनि यो पी टाइप सेमिकन्डक्टर अनि एन टाइप सेमिकन्डक्टरमा भएको माइनोरिटी चार्ज पार्टिकल्सहरूको कारणले चार्ज क्यारियर्सहरूको कारणले गर्दाखेरि चाहिँ यो हामीले आईको भ्याल्यु पाउँदैछौँ यहाँनिर अनि तर यो करेन्टको भ्याल्यु चाहिँ अलवेज कन्स्ट्यान्ट बस्दैन आफ्टर अ पर्टिकुलर भ्याल्यु अफ भोल्टेजको पर्टिकुलर भ्याल्युको बादमा चाहिँ अचानक सडनली करेन्ट चाहिँ के हुन्छ भन्दा इन्क्रिज हुन्छ है करेन्ट चाहिँ इन्क्रिज हुन्छ अनि द पोइन्ट एट विच द करेन्ट इज इन्क्रिज करेन्ट हेज इन्क्रिज द्याट पोइन्ट इज कल भिभी यो पोइन्टलाई चाहिँ के भन्छ भन्दा भिभी भनिन्छ अनि यो भिभी चाहिँ के हो भन्दाखेरि चाहिँ ब्रेकडाउन भोल्टेज यो ब्रेकडाउन भोल्टेज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ब्रेकडाउन भोल्टेज चाहिँ द्याट पर्टिकुलर भोल्टेज वेयर करेन्ट बिकम अ लार्ज जहाँनिर चाहिँ करेन्ट चाहिँ के हुन्छ लार्ज हुन्छ त्यसलाई चाहिँ ब्रेकडाउन भोल्टेज भनिन्छ र यो रिभर्स बायसमा हामीले के देख्यौँ भन्दाखेरि चाहिँ जब पनि हामी भोल्टेजलाई इन्क्रिज गर्छौँ करेन्ट कन्स्ट्यान्ट नै बस्छ फेरि पनि हामी भोल्टेजलाई इन्क्रिज गर्छौँ करेन्ट कन्स्ट्यान्ट नै बस्छ तर आफ्टर अ पर्टिकुलर भ्याल्यु अफ भोल्टेज करेन्ट चाहिँ सडनली इन्क्रिज हुन्छ अनि त्यो पोइन्ट जहाँनिर चाहिँ करेन्ट चाहिँ सडनली इन्क्रिज हुँदैछ त्यो पोइन्टलाई चाहिँ के भन्छ भन्दा ब्रेकडाउन भोल्टेज भन्छ अनि यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वाइ द करेन्ट सडनली इन्क्रिजेस करेन्ट चाहिँ किन सडनली इन्क्रिज हुँदैछ यहाँनिर भन्दाखेरि चाहिँ यो करेन्ट चाहिँ यहाँनिर किन सडनली इन्क्रिज हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ दुईवटा रिजन छ नम्बर वान रिजन इज जेनर इफेक्ट एन्ड द नम्बर टू रिजन इज एभलान्च इफेक्ट अनि यसलाई हामीले जेनर ब्रेकडाउन अथवा एभलान्च ब्रेकडाउन पनि हामी भन्नु सक्छौँ अनि हामी यसको विषयमा हेर्दै जानेछौँ ओके लेट्स टक अबाउट जेनर ब्रेकडाउन अर जेनर इफेक्ट यो जेनर इफेक्टमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ वी हेभ टु टेक द मोर इम्प्युरिटी हामीले यहाँ चाहिँ इम्प्युरिटी मोर लिनुपर्छ बिकज वेन वी टेक द मोर इम्प्युरिटी जब हामीले मोर इम्प्युरिटी लिन्छौँ त्यतिखेर चाहिँ द डिप्लेसन लेयर बिकम सर्ट जुन डिप्लेसन लेयर हुन्छ त्यो चाहिँ एकदमै सर्ट हुन्छ मोर इम्प्युरिटीको कारणले गर्दाखेरि अनि डिप्लेसन लेयर सर्ट भयो भने चाहिँ हामीले रिभर्स बायस भोल्टेज चाहिँ एकदमै कम्ती अप्लाई गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि एनमा भएको इलेक्ट्रोन्सहरू चाहिँ पीमा भएको होल्समा इजिली जान सक्छ अनि यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इलेक्ट्रिक फिल्ड चाहिँ एकदमै हाई हुन्छ हाई त्यहाँनिर क्रिएट हुन्छ अनि यसलाई चाहिँ हामीले एउटा इक्जाम्पलबाट पनि हेर्न सक्छौँ एउटा इक्जाम्पल लिएर पनि हामी बुझ्न सक्छौँ
सपोज हामीले हाम्रो डिप्लेसन लेयर चाहिँ एकदमै सर्ट छ अरे, सपोज डिप्लेसन लेयर चाहिँ 200 एङ्स्ट्रम छ अरे, हामीले भोल्टेज चाहिँ 2 भोल्ट अप्लाई गर्यौँ अरे, अनि हाम्रो एउटा फर्मुला छ त्यो चाहिँ के हो भन्दा V इज इक्वल टु ED। यहाँबाट हामीले इलेक्ट्रिक फिल्डलाई क्याल्कुलेट गर्न सक्छौँ। अनि इलेक्ट्रिक फिल्डलाई क्याल्कुलेट गरेर हेर्दाखेरि हामीले यहाँनिर के पाउँछौँ भन्दाखेरि चाहिँ 1/10⁻⁸ यहाँनिर हामीले 10⁸ भोल्ट पर मिटर पाउँछौँ इलेक्ट्रिक फिल्ड। यसलाई हामीले सेन्टिमिटरमा कन्भर्ट गर्यौँ भने कति हुन्छ भन्दा 10⁶ भोल्ट पर सेन्टिमिटर हुन्छ। अनि यो चाहिँ एकदमै के हो भन्दाखेरि युज इलेक्ट्रिक फिल्ड भयो। अनि यो यतिको इलेक्ट्रिक फिल्ड सपोजको लागि त्यहाँनिर जेनेरेट भयो भने, क्रिएट भयो भने चाहिँ के हुन्छ भन्दाखेरि कोभ्यालेन्ट बोन्डलाई चाहिँ यसले इजिली ब्रेक गर्न सक्छ, किनकि वी नो द्याट इलेक्ट्रिक फिल्ड जेनेरेट फोर्स। इलेक्ट्रिक फिल्डले चाहिँ के जेनेरेट गर्छ भन्दाखेरि चाहिँ फोर्स जेनेरेट गर्छ। अनि बिकज अफ द्याट फोर्स कोभ्यालेन्ट बोन्ड चाहिँ के हुन्छ, ब्रेक हुन्छ। अनि कोभ्यालेन्ट बोन्ड ब्रेक भयो भने चाहिँ त्यहाँनिर मोर इलेक्ट्रोन्स क्रिएट हुन्छ। अनि इलेक्ट्रोन्स क्रिएट भयो भने होल्स पनि क्रिएट हुन्छ। अनि इलेक्ट्रोन्स र होल्स चाहिँ के हो भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ चार्ज पार्टिकल्सहरू हो। बिकज अफ द्याट टु चार्ज पार्टिकल्स करेन्ट इन्क्रिजेस, करेन्ट चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। अनि हामीले जिनर इफेक्टमा चाहिँ यही यसरी नै करेन्ट इन्क्रिज भएको हामीले देख्न सक्छौँ। अनि यस्तो खालके यदि फिनोमिना हुँदैछ भने यो फिनोमिनालाई नै के भन्छ भन्दा जिनर इफेक्ट भन्छ। नाउ लेट्स टक अबाउट एभलान्च ब्रेकडाउन अर एभलान्च इफेक्ट। अनि एभलान्च इफेक्टमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा वी हेभ टु टेक द लेस इम्प्युरिटी। हामीले चाहिँ इम्प्युरिटी चाहिँ लेस लिनुपर्छ। एन्ड वी नो द्याट वेन वी टेक द लेस इम्प्युरिटी देन आवर डिप्लेसन लेयर इन्क्रिजेस। यदि इम्प्युरिटी चाहिँ लेस लियौँ भने चाहिँ डिप्लेसन लेयर इन्क्रिज हुन्छ। यहाँनिर फिगरमा पनि देख्न सक्छौँ हामीले पिएन जङ्सनलाई चाहिँ रिभर्स बाइस भोल्टेजसँग कनेक्ट गरेको छौँ। अनि यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ पीमा चाहिँ होल्स चाहिँ मेजोरिटीमा हुन्छ, एनमा इलेक्ट्रोन्स मेजोरिटीमा हुन्छ। अनि जब पनि यहाँनिर चाहिँ डिप्लेसन लेयर इन्क्रिज भएको कारणले गर्दा, ठुलो भएको कारण अब लार्ज भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँनिर भोल्टेज हाई दिनुपर्छ। अनि भोल्टेज हामीले बढाउँदै लाँदाखेरि के हुन्छ भन्दाखेरि यो डिप्लेसन लेयरको साइज पनि बढ्दै जान्छ। अनि यो डिप्लेसन लेयरको साइज चाहिँ कतिसम्म बढ्न सक्छ भन्दा पिएन जङ्सनको साइज जत्रो छ त्यतिसम्म नै बढ्न सक्छ। अनि त्यतिसम्म जब पनि पुग्छ, जब पनि यो डिप्लेसन लेयरलाई चाहिँ हामीले भोल्टेज इन्क्रिज गरेर यो डिप्लेसन लेयर पनि इन्क्रिज हुँदै गएपछि पिएन जङ्सनको साइज जति नै पुग्छ त्यतिखेर चाहिँ सबै चार्जहरू चाहिँ अलमोस्ट एभ्री चार्ज चाहिँ के भइसकेको हुन्छ भन्दा फ्री भइसकेको हुन्छ यहाँभित्र। अनि यहाँनिर चाहिँ हामीले के अर्को कुरा देख्छौँ भन्दा चाहिँ हामीले हाई भोल्टेज अप्लाई गरेको कारणले गर्दाखेरि इलेक्ट्रिक फिल्ड पनि हाई भइसकेको हुन्छ। अनि सपोज यहाँ कुनै पनि चार्ज चाहिँ यदि यो जङ्सनभित्र आयो भने चाहिँ W=QV यो फर्मुलाद्वारा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो फर्मुलालाई युज गरेर चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ त्यो चार्ज चाहिँ एकदमै एनर्जेटिक भएको हुन्छ। अनि त्यो एनर्जेटिक भएपछि चाहिँ त्यसले के गर्छ भन्दाखेरि चाहिँ एक्सेलरेट गर्छ। अनि त्यो एक्सेलरेट हुन्छ भन्नुको मतलब चाहिँ त्यसले चाहिँ एनर्जी चाहिँ त्यसको एनर्जी पहिला जति थियो त्यो भन्दा चाहिँ मोर यसले गेन गरेको हुन्छ। अनि एकदमै हाई एनर्जी भएको चार्जहरूले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ कोभ्यालेन्ट बोन्डहरूलाई, उनीहरूको सराउन्डिङ्समा भएको कोभ्यालेन्ट बोन्डहरूलाई इजिली ब्रेक गर्न सक्छ। अनि कोभ्यालेन्ट बोन्ड जति धेरै ब्रेक गर्छ त्यति नै धेरै फ्री चार्जहरू, त्यति नै धेरै चार्जहरू चाहिँ के हुन्छ, क्रिएट हुन्छ। अनि जति धेरै चार्जहरू क्रिएट हुन्छ त्यति नै धेरै करेन्ट पनि इन्क्रिज हुन्छ। अनि यही फिनोमिनालाई चाहिँ हामी के भन्छौँ भन्दा एभलान्च इफेक्ट भन्छौँ अथवा एभलान्च ब्रेकडाउन भन्छौँ। ब्रेकडाउन क्यारेक्टरिस्टिक ग्राफ। यो ब्रेकडाउन क्यारेक्टरिस्टिक ग्राफमा चाहिँ हामी के अब्जर्भ गर्छौँ भन्दा एभलान्च ब्रेकडाउन र जिनर ब्रेकडाउनलाई हामी अब्जर्भ गर्छौँ। अनि हामीलाई याद छ वी नो द्याट जिनर ब्रेकडाउन अकर्स एट द लोवर भोल्टेज देन द एभलान्च इफेक्ट। जुन जिनर ब्रेकडाउन छ त्यो चाहिँ एभलान्च ब्रेकडाउन भन्दा कम्ती भोल्टेजमा नै अकर गर्छ। अनि जब पनि ब्रेकडाउन भोल्टेज चाहिँ 4 भोल्ट भन्दा लेस छ भने त्यहाँनिर चाहिँ जिनर इफेक्ट चाहिँ प्रिडोमिनेन्ट हुन्छ। यदि ब्रेकडाउन भोल्टेज चाहिँ 6 भोल्ट भन्दा ज्यादा छ भने
एभलान्च इफेक्ट चाहिँ प्रिडोमिनेन्ट हुन्छ। अनि यो दुईटै इफेक्ट हुनुको लागि एभलान्च ब्रेकडाउन अथवा जिनर ब्रेकडाउन यो दुईटै इफेक्ट हुनुको लागि चाहिँ बोथ अफ दिस इफेक्ट्स आर डिपेन्डिङ अन द ब्रेकडाउन भोल्टेज। यो दुईटै चाहिँ ब्रेकडाउन भोल्टेजमा डिपेन्ड गर्छ। अनि यहाँनिर अर्को कुरा हामीले के अब्जर्भ गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले जुन अप्लाइड भोल्टेज छ यो अप्लाइड भोल्टेजलाई चाहिँ जिनर भोल्टेजभन्दा ज्यादा बढाउँदाखेरि पनि भोल्टेज चाहिँ कन्स्ट्यान्ट नै हुन्छ। भोल्टेज चाहिँ कन्स्ट्यान्ट नै बस्छ जति बढाउँदा पनि, तर करेन्ट चाहिँ के हुन्छ, करेन्ट चाहिँ इन्क्रिज गर्छ। भोल्टेज चाहिँ हामीले जिनर भोल्टेजभन्दा अप्लाइड भोल्टेजलाई बढाउँदाखेरि पनि जुन भोल्टेज छ भोल्टेज चाहिँ कन्स्ट्यान्ट नै बस्छ, तर करेन्ट जुन छ त्यो करेन्ट चाहिँ इन्क्रिज गर्छ। यो स्पेशल प्रपर्टीको कारणले गर्दाखेरि चाहिँ जिनर डायोडलाई चाहिँ मेनी एप्लिकेसन्सहरूमा चाहिँ एज अ भोल्टेज रेगुलेटर युज गरिन्छ। बिकज अफ दिस स्पेशल प्रपर्टी जिनर डायोड इज used as a voltage regulator in many applications. Zener diode as a voltage regulator. Zener diode चाहिँ एउटा स्पेशल डिभाइस अथवा स्पेशल डायोड भनिन्छ। किन भन्दाखेरि इट इज युज्ड एज अ भोल्टेज रेगुलेटर। अनि व्हाट इज द फंक्शन अफ भोल्टेज रेगुलेटर भन्दाखेरि चाहिँ इट रेगुलेट द भोल्टेज, यसले चाहिँ भोल्टेजलाई रेगुलेट गर्छ। अनि नेक्स्ट कुरा चाहिँ इट इज युज टु मेन्टेन द आउटपुट भोल्टेज कन्स्ट्यान्ट। अनि कस्तो कस्तो कन्डिसनमा भन्दाखेरि चाहिँ यदि इनपुट भोल्टेजमा चेन्जेस आउँदैछ भने पनि जुन आउटपुट भोल्टेज छ त्यो कन्स्ट्यान्ट नै बस्छ। यदि लोड रेजिस्टेन्समा चेन्जेस आउँदैछ भने पनि जुन आउटपुट भोल्टेज छ त्यो हामीले कन्स्ट्यान्ट नै पाउन सक्छ। अनि त्यसको बादमा छ सर्किट डायग्राम। अनि यो सर्किट डायग्राममा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले जिनर डायोड लिएको छ। अनि जिनर डायोड पनि अरू डायोडहरू जस्तै सिमिलर नै हुन्छ, खालि यहाँनिर यो जेटलाई मात्रै क्रिएट गर्नु छ। अनि यहाँनिर के छ भन्दाखेरि चाहिँ क्याथोड एनोड माइनस प्लस। अनि यसको वर्किङ मोड चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ माइनस टु प्लस अनि प्लस टु माइनस। यसै कारण हामीले जुन यो माइनस छ यसलाई प्लससँग कनेक्ट गरेको छ, अनि जुन यो प्लस छ यसलाई माइनससँग कनेक्ट गरेको छ। अनि यहाँनिर हामीले इनपुट लिएको छ एसी सोर्स। त्यसको बादमा छ इम्पोर्टेन्ट कम्पोनेन्ट के छ भन्दा आरएस छ। यो आरएस चाहिँ के हो भन्दाखेरि सिरिज रेजिस्टर हो। यहाँनिर चाहिँ के हुन्छ भन्दा भोल्टेज ड्रप हुन्छ। अनि त्यसको बादमा छ आरएल जुन चाहिँ आउटपुट हो अथवा लोड रेजिस्टेन्स पनि भनिन्छ यसलाई। अनि अर्को कुरा चाहिँ के छ भन्दा इरेगुलर भोल्टेज र रेगुलर भोल्टेज। इरेगुलर भोल्टेज भनेको चाहिँ के हो भन्दाखेरि जब पनि इनपुट एसी भोल्टेजमा चाहिँ भेरिएसन हुन्छ तब चाहिँ त्यसलाई के भन्छ भन्दा इरेगुलर भोल्टेज भन्छ। अनि जब पनि आउटपुट भोल्टेज चाहिँ हामीले कन्स्ट्यान्ट नै पाउँछौँ अक्रस द लोड रेजिस्टेन्समा भने त्यसलाई के भन्छ भन्दाखेरि त्यसलाई चाहिँ रेगुलर भोल्टेज भनिन्छ। अनि यो इनपुटमा चाहिँ के हुन्छ भन्दाखेरि भोल्टेज चाहिँ अप एन्ड डाउन भइबस्छ अथवा यहाँ चाहिँ कन्टिन्युस भेरिएसन हुन्छ। अनि जुन यहाँनिर कन्टिन्युस भेरिएन्ट छ यदि इफ आई वान्ट टु चेन्ज दिस कन्टिन्युस भेरिएन्ट इन्टु द कन्स्ट्यान्ट भ्याल्यु देन त्यो कन्स्ट्यान्ट भ्याल्यु जुन आउँछ त्यसलाई चाहिँ रेगुलर भोल्टेज भन्छ। अनि त्यो कन्स्ट्यान्ट भ्याल्युलाई पाउनुको लागि चाहिँ हामीले कुन चाहिँ डिभाइस युज गर्छ भन्दाखेरि जिनर डायोड युज गर्छ। अनि यो जिनर डायोडमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जिनर डायोड विल टेक द भोल्टेज एट विच करेन्ट रिमेन्स कन्स्ट्यान्ट। जिनर डायोडले चाहिँ त्यति मात्रै भोल्टेज लिन्छ जहाँनिर चाहिँ कन्स्ट्यान्ट चाहिँ के हुनसक्छ, करेन्ट चाहिँ के हुनसक्छ कन्स्ट्यान्ट बस्नु सक्छ। अनि त्यो चाहिँ कति हो भन्दा कि चाहिँ लेस देन 4 भोल्ट कि चाहिँ मोर देन 6 भोल्ट अथवा बिट्विन 4 भोल्ट एन्ड 6 भोल्ट। लेस देन 4 भोल्टमा चाहिँ के हुन्छ भन्दाखेरि जिनर इफेक्ट हुन्छ। अनि मोर देन 6 भोल्टमा चाहिँ के हुन्छ भन्दा एभलान्च इफेक्ट हुन्छ। अनि बिट्विन 4 भोल्ट टु 6 भोल्टमा चाहिँ बोथ जिनर इफेक्ट अथवा एभलान्च इफेक्ट हुन्छ। अनि यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ करेन्ट चाहिँ यदि कन्स्ट्यान्ट भयो भने यहाँनिर करेन्ट कन्स्ट्यान्ट भएकोले गर्दाखेरि चाहिँ जुन यहाँनिर आउटपुट छ त्यो आउटपुट पनि हामीले कन्स्ट्यान्ट पाउँछौँ। 2 parameters to measure regulation. Number 1 is line regulation and number 2 is
लोड रेगुलेसन लाइन रेगुलेसनको चाहिँ जस्ट डेफिनेसन मात्र हेर्नेछौँ बट लोड रेगुलेसनको चाहिँ हामी डिराइभेसन्स पनि हेर्नेछौँ लाइन रेगुलेसन भनेको चाहिँ के हो भन्दाखेरि इट इज द रेसियो अफ चेन्ज इन द आउटपुट भोल्टेज पर युनिट चेन्ज इन द इनपुट भोल्टेज अनि यसको आइडियली यसको भ्याल्यु चाहिँ कति हुन्छ भन्दा 0% हुन्छ लोड रेगुलेसन्स पनि एउटा रेसियो नै हो यो के को रेसियो भन्दा चेन्ज इन आउटपुट भोल्टेज फ्रम नो लोड कन्डिसन टु फुल लोड कन्डिसन अनि जुन यो VNL छ त्यो चाहिँ नो लोड भोल्टेज हो अनि जुन VFL छ त्यो चाहिँ के हो भन्दाखेरि फुल लोड भोल्टेज हो अनि यसको पनि लोड रेगुलेसन कति हुन्छ लोड रेगुलेसनको पनि भ्यालु कति हुन्छ भन्दा 0% नै हुन्छ अनि अब यो लोड रेगुलेसनको डिराइभेसन्सलाई हेर्दाखेरि चाहिँ यहाँनिर सर्किट डायग्राम छ अनि यो सर्किट डायग्राममा चाहिँ के छ भन्दाखेरि जुन VS छ इनपुट भोल्टेज यो चाहिँ फिक्स छ अनि RL छ RL चाहिँ के हो भन्दा लोड रेजिस्टेन्स अर लोड करेन्ट हो जुन चाहिँ कस्तो हुन्छ चेन्जिङ हुन्छ अनि जुन IZ छ IZ भनेको चाहिँ जिनर डायोड करेन्ट हो अनि यसलाई चाहिँ कस्तो प्रकारले मेन्टेन गरेर राखेको हुन्छ भन्दा I मिनिमम र I म्याक्सिमम को बीचमा राखेको हुन्छ अनि यो IZ लाई चाहिँ I मिनिमम र I म्याक्सिमम को बीचमा मेन्टेन गरेर राखेको हुन्छ यसै कारण जुन भोल्टेज हुन्छ द भोल्टेज अक्रस द जिनर डायोड इज कल्ड VZ अथवा द भोल्टेज अक्रस द जिनर डायोड वुड बी VZ अनि त्यो VZ चाहिँ के हुन्छ भन्दाखेरि नन क्वान्टिटी हुन्छ अनि यो VZ चाहिँ के हुन्छ भन्दा भोल्टेज अक्रस द जिनर डायोड जुन यो VS छ यो चाहिँ भोल्टेज सोर्स हो अनि जुन जिनर डायोड चाहिँ ब्रेकडाउन रिजनमा अपरेट भएको छ यसै कारण हामीले चाहिँ यो जिनर डायोडलाई चाहिँ के लिन सक्छ एज अ भोल्टेज सोर्स अज्युम गर्न सक्छ अनि यहाँनिर हामीले सर्किटलाई फेरि पनि रिड्र गरेको छ अनि यो सर्किटलाई रिड्र गर्दाखेरि चाहिँ हामीले के देख्छौं भन्दा यहाँनिर जुन यो IS छ यो IS चाहिँ के हो भन्दाखेरि दिस इज द करेन्ट फ्लोइङ थ्रु द सिरिज रेजिस्टेन्स RS अनि यो IZ चाहिँ के हो भन्दाखेरि दिस इज द करेन्ट फ्लोइङ थ्रु द जिनर डायोड VZ अनि यो VZ लाई चाहिँ हामीले भोल्टेज सोर्स पनि लिएको छौं अनि नेक्स्ट चाहिँ छ हाम्रो IL यो IL चाहिँ के हो भन्दाखेरि दिस इज द करेन्ट फ्लोइङ थ्रु द लोड रेजिस्टेन्स RL अनि यहाँनिर चाहिँ के हुन्छ भन्दा जुन यो हामीले के पाउँछौं भन्दाखेरि IS को भ्यालु चाहिँ के पाउँछौं भन्दा IS इज इक्वल टु VS माइनस VZ बाइ RS अनि जुन यो VS र VZ र VS छ यिनीहरु चाहिँ फिक्स्ड हुन्छ अनि यो जुन RS छ यदि यो चाहिँ चुजन भ्यालु हो भने यो पनि फिक्स्ड हुन्छ यसै कारणले गर्दा फेरि IS पनि फिक्स्ड हुन्छ जुन यो IS छ यो IS लाई चाहिँ हामीले यो IS चाहिँ कति हुन्छ भन्दा IS इज इक्वल टु IZ प्लस IL हुन्छ तर जुन यो IL छ यो IL चाहिँ कति हुन्छ भन्दा VZ बाइ RL हुन्छ अनि यहाँ चाहिँ के हुन्छ भन्दा यो RL चाहिँ चेन्जिङ छ यसै कारणले गर्दा यो IL पनि चेन्जिङ छ यदि IL इन्क्रिज भयो भने RL डिक्रिज हुन्छ अनि RL इन्क्रिज भयो भने IL डिक्रिज हुन्छ अनि जब हामीले IS इज इक्वल टु IZ म्याक्सिमम लिन्छौं त्यतिखेर IL मिनिमम हुन्छ अनि IL मिनिमम हुँदाखेरि चाहिँ के हुन्छ भन्दा RL चाहिँ म्याक्सिमम हुन्छ अनि यहाँनिर फेरि अर्को के छ भन्दा जब चाहिँ हामीले IL लाई म्याक्सिमम लिएको छौं त्यतिखेर RL चाहिँ मिनिमम छ अनि यहाँबाट चाहिँ के देख्न सक्छ भन्दा जुन RL छ RL लाई जब पनि RL इन्क्रिज हुन्छ तब IL डिक्रिज हुन्छ अनि IL डिक्रिज भयो भने IZ फेरि के हुन्छ म्याक्सिमम हुन्छ इन्क्रिज हुन्छ तर यसै कारणले गर्दा IS चाहिँ के हुन्छ IS चाहिँ के छ भन्दा फिक्स्ड छ यो सबै अजम्पसन चाहिँ किन भएको यो सबै अजम्पसन चाहिँ के को कारणले गर्दा भएको भन्दा फेरि बिकज जुन IZ छ जिनर करेन्ट छ त्यसलाई चाहिँ हामीले I मिनिमम र I म्याक्सिमम को बीचमा मेन्टेन गरेर राखेको कारणले गर्दाखेरि so that it is in the breakdown region यसै कारणले गर्दाखेरि जुन VZ छ VZ चाहिँ भोल्टेज अक्रस द जिनर डायोड छ त्यो चाहिँ के हुन्छ भन्दा फेरि चाहिँ
constant बस्छ, which means even though the load is changing, the output voltage is still VZ. लोड चेन्ज हुँदैछ भने पनि जुन VZ छ आउटपुट भोल्टेज त्यो चाहिँ कन्स्ट्यान्ट नै बस्दैछ। एप्लिकेसन अफ जेनर डायोड। जेनर डायोडको एप्लिकेसन चाहिँ के हुन्छ भन्दा जेनर डायोड इज युज्ड इन भोल्टेज रेगुलेसन, नम्बर 2 रेफरेन्स एलिमेन्ट, नम्बर 3 सर्जी सप्रेसर्स, नम्बर 4 switching applications and clipper circuits.